बुढानीलकण्ठ भित्रको एकदमै भीआईपी कोलोनी बंगैचा कोलोनी भित्र आठ आना जग्गामा बनेको बंगलो स्टाइलको घर आज लालपुर्जा नेपालले तपाईहरुको लागि बिक्रीको लागि लिएर आइसकेको छ। अब यो घरको कुरा गर्नुपर्दा फर्स्ट अफ अल लोकेसनको कुरा गर्नुपर्दा लोकेसन बुढानीलकण्ठ मन्दिरबाट लगभग 500 मिटरको डिस्टेन्समा मेन 26 फिटे बाटोबाट कोलोनी भित्र चाहिँ तपाईले 20 फिटे बाटो देख्न सक्नुहुनेछ। एकदमै मजाको रोड घर चाहिँ तपाईको टोटल 8 आना जग्गामा बनेको बंगलो स्टाइलको टोटल 6 बीएचके जसमा 4 बीएचके अटैच टॉयलेट बाथरूम सहितको बिग बिग मास्टर बेडरूमहरु विथ बालकनी सहित पाउन सक्नुहुनेछ। अब पश्चिम दक्षिण मोडा फर्केपछि घाम मजाले लाग्ने भइहाल्यो। पार्किङको कुरा गर्नुपर्दा एउटा गाडी मजाले राख्न मिल्ने उतापट्टि साइडमा सानो मिनी गार्डन पनि रहेको घरभित्र लिभिङ दुईवटा जसमा तपाईले बेसमेन्टमा यतापट्टि साइडमा फ्यामिली लिभिङ र माथि एउटा कमन लिभिङ पनि पाउन सक्नुहुनेछ भने किचन डाइनिङ स्पेस कमन वाशरूम टेरिस मात्र तपाईले 5 वटा टेरिसहरु पाउन सक्नुहुनेछ। अपर टेरिस बाहेकका लोअर टेरिसहरु यतापट्टि साइडमा उतापट्टि एकदमै खुलम खुल्ला घाम मजाले लाग्ने रेसिडेन्शियल हिसाबले बस्नको लागि परफेक्ट ठाउँ। बुढानीलकण्ठ मन्दिर पनि तपाईको नारायणथान मन्दिर एकदमै नजिकै हुने भइहाल्यो। ग्रोसरी बिग मार्टको लागि कोलोनीको बाहिरपट्टि साइडमा तपाईले ग्रोसरी बिग मार्ट सम्पूर्ण फ्यासिलिटीहरु पाउन सक्नुहुनेछ भने पब्लिक व्हीकल पनि तपाईको बुढानीलकण्ठ मन्दिरमै लाग्ने भइहाल्यो। रेसिडेन्शियल हिसाबले तपाईले देख्न सक्नुहुनेछ एकदमै राम्रा घरहरु छन्। डिजाइनहरु पनि एकदमै मोडर्न कम्युनिटी पनि एकदमै राम्रो वीआईपी कम्युनिटीमा 8 आना जग्गा छ। इनफ स्पेस मजाले घाम लाग्ने वास्तु अनुसार पनि एकदमै परफेक्ट। भित्रको फिनिशिङको कुरा गर्नुपर्दा एकदमै राम्रो फिनिशिङमा बनेको यो घर म तपाईलाई सरर देखाउनेछु। भित्र सम्पूर्ण भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि घर मन पर्यो भने लालपुर्जा नेपाललाई सम्पर्क गरेर आएर मजाले भिजिट गर्न सक्नुहुनेछ किनकि लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम। र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला किनकि लालपुर्जा नेपालले तपाईहरुको लागि यस्तै एकदमै आकर्षक घरहरु लिएर आउने नै छ। Thank you.